नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरु सम्पूर्णलाई नेपालचित्र.com मा। अहिले हामी ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 7 सेराबेसी भन्ने ठाउँमा छौं र यहाँबाट कृषि कर्ममा लाग्नुभएका यहीँका स्थानीय युवा 28 वर्षीय जितेन्द्र कार्कीसँग कुराकानी गर्दै छौं। उहाँले झन्डै 35 लाख खर्च गरेर कृषि फार्म सञ्चालन गरिरहनु भएको छ। उहाँको फार्ममा केरा, त्यससँगसँगै कागती, सुन्तला, आँपका साथसाथै माछा पालन पनि गर्दै आउनु भएको छ। सुन्तला, आँप, कागती लगायतका बेर्ना हुर्काउनका लागि भनेर अहिले भर्खरै नर्सरी पनि तयार गर्दै हुनुहुन्छ। प्रदेश सरकारबाट अनुदान पाएपछि त्यो काम पनि आफूले अगाडि बढाएको उहाँले सुनाउनु भएको छ। ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता बनेर एक किसिमले पसल पनि सञ्चालन गरिरहेको र त्यो पेसा छँदाछँदै पनि कृषिमा माटोमा खेल्ने उद्देश्यले उहाँले आफ्नो यो ठाउँमा भएको पैतृक सम्पत्तिको जग्गा त्यससँगसँगै केही क्षेत्रफल भाडामा समेत लिएर एउटा विविधतायुक्त फार्म सञ्चालन गरिरहनु भएको छ। भविष्यमा उहाँको बाख्रा पालन गर्ने योजना पनि। आज हामीले ओखलढुङ्गाको यो पहाडी क्षेत्रमा कृषिमय सम्भावना छ र त्यसैमा भविष्य कोर्न सकिन्छ भनेर लागिरहनु भएका एकजना युवासँग गरिएको कुराकानी तपाईहरुमा आज प्रस्तुत गर्दैछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्ते पत्रकार साथीहरूलाई, मेरो नाम जितेन्द्र कार्की। मैले यो सेराबेसीमा सेराबेसी एग्रोभेट कृषि फार्म प्राली भनेर दर्ता गरेर काम गरेको विगत 4 वर्षदेखि र मैले व्यवसाय रूपमा काम गर्दै आएको लगभग 7 वर्ष भयो। मैले चाहिँ सुरुमा अध्ययनरत गरिसकेपछि मैले भेटनरी पेसा काम गर्दै गर्दाखेरि भेटनरी पेसा छोडेर चाहिँ मैले अहिले कृषि फार्ममा तपाईको सुरुमा मैले केरा खेती गरेँ। अहिले केरा खेती सँगसँगै आँप, कागती, सुन्तला जातको बिरुवाहरू, कुखुरा पालन र नर्सरीदेखि लिएर माछा पालन गर्दै अहिले बाख्रा पालनको प्लानिङमा छु। र मैले काम गर्दै आउँदाखेरि अहिले सुरुको अवस्थामा मैले काम गरेको अवस्थामा गाउँठाउँमा अब छरछिमेकहरूले चाहिँ यो कृषि पेसा अँगाल्नु हुँदैन, कृषि पेसा गर्दाखेरि मान्छेले यो तेरो छोरा यसरी बिग्रियो, यसरी यो भएको धान बाली लाउने खेतमा हाँसेर चाहिँ पोखरी खनेर त्यसै बिगारेको छ भन्ने अवस्था अहिले आइरहेको छ। जस्तो तपाईले सुरु त गर्नुभयो, तर तपाईलाई गाउँठाउँमा एक किसिमको अब्जस दिए जस्तो उता खाताको धान खेती हुने बारी किन नोक्सान गरेको त्यो खालको टिप्पणी चाहिँ आयो। त्यस विषयमा पनि हामी कुराकानी गरौँला। अहिले तपाईले विशेष गरी केमा चाहिँ फोकस गरिराख्नु भएको छ? तपाईले त एउटा फार्म दर्ता पनि गर्नु भएको छ, सेराबेसी एग्रोभेट कृषि फार्म भनेर। मुख्य प्राथमिकता चाहिँ के छ तपाईको फार्मको? मेरो मुख्य प्राथमिकता भनेको अहिले बाख्रा पालन, कुखुरा पालन अनि माछा पालन अनि फलफुलमा विशेष भनेको आँप र नर्सरीको काम अनि केरा खेती छ। तपाईँ शिक्षित युवा, विगतमा अध्ययनको कुरा गर्दाखेरि भेटनरी पढेको पनि भन्नुभयो। कृषि क्षेत्रमा लागेका कृषकहरूलाई सेवा दिउँला भन्ने चाहिँ आकांक्षा थियो कि आफू पनि कृषिमै हात हालौँला अनि त्यसलाई चाहिँ दक्षतापूर्वक निभाउँला भन्ने हिसाबले पनि त्यो पढ्नु भएको थियो? मैले चाहिँ सुरुमा मेरो सोच भनेको गाउँमा सेवा गर्ने, गाउँमै पेसा अँगाल्ने भन्ने हिसाबले मैले भेटनरी पेसा सुरु गरेँ। भेटनरी पेसा सँगसँगै चाहिँ कृषिमा चाहिँ नेपाल कृषि प्रधान देश भने पनि नेपालमा चाहिँ कृषि पेसा चाहिँ तपाईको आफू पनि काम गरौँ र आफ्नो कामअनुसार अरूलाई पनि यो ढङ्गले कृषि गर्नुपर्छ, यसरी सफल हुन्छ भनेर चाहिँ सँगसँगै साथीभाइहरूलाई पनि आम चम्पतीमा तपाईको व्यावसायिक रूपमा बाख्रा पालन, कुखुरा पालन, तरकारी खेती गर्ने चाहिँ युवा लगभग 15-20 जनाको युवाको हाम्रो टिमै छ। हाम्रो टिमैले चाहिँ कोही बाख्रा पाल्ने, कोही कुखुरा पाल्ने, कोही तरकारी खेती गर्ने, कोही लेस पाल्ने। यो चाहिँ हामीले चाहिँ अब युवालाई नै चाहिँ चम्पादेवीमा चाहिँ तपाईँ होल ओखलढुङ्गाको कृषि पेसा हेर्नलाई कहाँ जानुपर्छ भन्दाखेरि चम्पादेवी जानुपर्छ भन्ने ढङ्गले चाहिँ व्यवसाय रूपमा हामी सबै युवा मिलेर काम गरौँ। कृषिमा अहिले हामी कृषि पेसामा लाग्ने जतिलाई एक किसिमको मान्छेले भनेकोलाई चाहिँ यसलाई चिरेर कृषिमै आत्मनिर्भर बनाऊँ भनेर चाहिँ हामी एउटा टिमै लागेका छौँ। अहिले गर्न त तपाईँले अब केरा खेती पनि गर्नुभएको छ, लिची पनि छ तपाईँको एकाध बोट होइन, त्यसै गरी तपाईँले सुन्तला बेर्ना लाउनु भएको छ, कागती खेती पनि गर्ने सुरसारमा हुनुहुन्छ, बिरुवाहरू हुर्किने क्रममा छन्। 4 वर्षको अनुभवले चाहिँ के भन्छ, कस्तो छ परिणाम?
अब 4 वर्षको परिणाममा चाहिँ तपाईँको मैले अहिलेसम्म जति पनि कृषिमा लगानी मात्र 1 करोड मैले लगानी मात्र गरेको छु। मैले चाहिँ यो परिणाम चाहिँ अब भर्खर लिन थालेको छु। मैले अहिले केराबाट आम्दानी लिइराखेको छु। मैले ब्रोइलर कुखुरा पालिराखेको छु अहिले रेगुलर। पहिला मसँग लेस गिराज हटाएर मैले अहिले ब्रोइलर नियमित पालिरहेको छु। ब्रोइलर र लेसबाट चाहिँ मैले कामदारलाई दिन सक्ने आम्दानी चाहिँ अहिले निकालेको छु। अरू चाहिँ मेरो लगानी मात्र छ। अब मैले बाख्रामा लगानी गर्दैछु, म तरकारीमा नर्सरीमा लगानी गर्दैछु, माछामा लगानी गर्दैछु। इन्कम चाहिँ तपाईँको कृषिमा भनेको एकैचोटि झट्ट देखिने पेसा होइन। हामीले कृषिमा चाहिँ तपाईँको विस्तार गर्दै जाँदाखेरि चाहिँ तपाईँको युवालाई यसरी गर्दाखेरि चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ सहयोग मिल्छ, जोस बढ्छ, जाँगर बढ्छ भन्ने किसिमले चाहिँ कर्मगत म कृषिमा सफल हुन्छु भनेर म निरन्तर दिइराखेको छु मैले अहिलेसम्म। जस्तो तपाईँको फार्ममा त धेरै विविधता छ नि त, एकै किसिमको बिरुवा अथवा एकै किसिमको खेती भन्ने त छैन। यसरी छरिएर सबै चिजमा हात हाल्दाखेरि कतिको कठिनाइ हुँदो रहेछ। यो पहाडी क्षेत्रमा, विशेष गरी उच्च पहाडी र मध्य पहाडी क्षेत्रहरूमा यसरी चाहिँ कृषिमा लाग्दाखेरि अगाडिको भविष्य चाहिँ सुनिश्चित गर्न सकिन्छ भनेको मतलब यसलाई चाहिँ सफलताको बाटोतर्फ डोर्याउन सकिन्छ। यो छरिएर काम गर्दाखेरि चुनौती थप देखिएको छैन? होइन, चुनौती त बावजुद त आइहाल्छ। बावजुदको सँगसँगै चाहिँ म तपाईँको यो फेजमा चाहिँ मैले यो लगभग कृषि गरेको 7 वर्षको फेजमा चाहिँ मैले यो भूगोलमा कुन व्यवसाय गर्दा ठिक हुन्छ, कुन नगर्दा बेठिक हुन्छ भन्ने कुराको चाहिँ मैले चाहिँ अनुसन्धान मात्र थिएँ अहिलेसम्म। अब अहिले चाहिँ मैले मेरो भूगोलमा हुने भनेको आँप, केरा, लिची, मेवा जस्तो फलफुल, तरकारीमा चाहिँ तपाईँको मेरो भूगोलमा यो बेसी एरिया पर्दो रहेछ तरकारीमा चाहिँ भनेर फलफुल र कुखुरा पालन, बाख्रा पालन राम्रो हुँदो रहेछ यो भूगोलमा। अनि अब अहिले चाहिँ मैले अब अरू सबै छोडेर अरू गरेको पेसा गरिराखेको थिएँ। अरू मिस पेसा छोडेर मैले विशेष अब अहिले मैले गर्ने भनेको कागती खेती। अब मसँग बिरुवा फेरि मैले अहिले पनि लगाइरहेको छु। मसँग लगाइराखेका बिरुवा 300-400 बिरुवा अब फल्ने बेलाको छ। अनि अझै म 500-700 बिरुवा कागती लगाउने, फलफुलमा कागती खेती र केरा खेती मात्र गर्ने र व्यवसाय कुखुरा र बाख्रा मात्र, अरू पेसा नगर्ने। त्यसलाई घाँस लगाउने साथीभाइहरूले कोही बाख्रा पाल्छु भन्ने आए, कोही कुखुरा पाल्छु आए भनेदेखि मैले चाहिँ सँगसँगै प्राविधिक सेवा आफूले पनि दिने र आफूसँग भएको ज्ञान साथीभाइलाई बाँड्ने र उनीहरूसँग पनि यो सल्लाह यो काम गर्नुपर्छ, कृषिमा यो हुन्छ भन्ने किसिमले चाहिँ म अहिले अगाडि बढ्दैछु। जस्तो चितवनतिर हेर्ने हो भने अब समथर जमिन भएको भूगोल हेरौँ न, त्यहाँ कयौँ बिघा क्षेत्रफलमा केरा मात्रै लगाइएको हुन्छ होइन। अब गाई पाल्नेहरूले कयौँ बिघामा घाँस मात्रै लगाउँछन्। गाई बाहेक उनीहरूको दोस्रो विकल्प हुँदैन। पहाडी क्षेत्रमा तपाईँहरूको यो भौगोलिक अनुकूलता प्रतिकूलता जे छ त्यो क्षेत्रमा चाहिँ तपाईँहरूले यो सबै चिज जस्तो केरा मात्रै नलाएर बाख्रा पालन पनि गर्ने, लिचीको बोट पनि लाउने, कागती पनि लाउने, यो गर्दाखेरि चाहिँ बजारको सङ्कट नहुने, स्थानीय स्तरमै त्यसको बेचबिखन गर्न सजिलो हुने भएर हो। हजुर, हामीले अब यो हाम्रो चाहिँ मिस्कट पेसा नगर्दाखेरि चाहिँ बजार अब हाम्रो ठुलो छैन, स्थानीय बजार हो। अनि स्थानीय बजारमा चाहिँ अब तपाईँको आत्मनिर्भर बन्नको लागि एक सिजन केराले आम्दानी दिन्छ, एक सिजन कागजले आम्दानी दिन्छ। मिस पेसा गरेपछि चाहिँ हामी तपाईँको आत्मनिर्भर बन्न सक्छौँ भन्ने किसिमले चाहिँ तपाईँको मिस पेसा गर्नु परेको हामीले। एउटा मात्र पेसा गर्नाले तपाईँको एउटा मात्र ब्रोइलर मात्र मलाई तपाईँको 5,000-10,000 ब्रोइलर पाल्न मन थियो। अब तपाईँको हाम्रो भूगोल छैन। राज्यले तपाईँको कृषिमा लगानी व्यवसाय किसानलाई चाहिँ राज्यले पनि तपाईँको एउटा मात्र पेसा गर्दाखेरि त्यसलाई बजारसम्म पुर्याइदिने राज्यको नीति छैन। राज्यले के ल्याइदिए हुन्थ्यो भनेदेखि तपाईँको कृषि पेसा गर्नेले म जस्ता किसान चम्पादेवीमा धेरै छन्। चम्पादेवीको किसानलाई चाहिँ मैले ब्रोइलर पाल्दै गरेको अवस्थामा त्यसको बजारसम्म पुर्याइदिने राज्यले गरिदिनु पर्यो कृषि पेसालाई। अब तपाईँको बाख्रा पालिराखेको छ भनेदेखि त्यो बाख्रालाई बजारसम्म पुर्याइदिने चाहिँ राज्यले सहजीकरण गरिदिएदेखि, बजार विस्तार गरिदिएदेखि चाहिँ काम गर्नलाई किसानलाई पनि सजिलो हुन्थ्यो। अब हामीले चाहिँ अब बजार व्यवस्थापन छैन, बजार पुग आफै, फर्ममा खट आफै। अब त्यो मिक्स नगरिकन चाहिँ अब तपाईँको कुखुरा मात्र लिएर जाँदा जाँदैन। त्यो कुखुरालाई तपाईँको टमाटर पनि लिएर जानु पर्यो, त्यसलाई अब तपाईँको फलफुल पनि लिएर गयो। मिस व्यवसाय गर्दाखेरि चाहिँ तपाईँको स्थानीय बजारमा बेच्न सहज हुने कारणले गर्दाखेरि मिस व्यवसाय गरिरहेको छु मैले। तपाईँहरूको ठाउँको विशेषता भनौँ अथवा मौसमी अनुकूलता चाहिँ कस्तो छ? यो ठाउँमा चाहिँ खासमा के हुने रहेछ? समुद्री सतहबाट कति उचाइको क्षेत्रफल हो यो?
हाम्रो समुनी सतहबाट हाम्रो 900 उचाइमा हो यो। यहाँनिर चाहिँ तपाईँको विशेष गरी अब मैले तपाईँको फलफुलमा सबै मिक्स फलफुल लगाएँ। अहिले चाहिँ तपाईँको हाम्रो भूगोलमा मैले आफैले अनुसन्धान मैले कुनै प्राविधिक नलेकिन चाहिँ मैले आफैले अनुसन्धान गरिरहेको छु। आफूले अनुसन्धान गरेर चाहिँ अहिले चाहिँ मेरो भूगोलमा हुने भनेको केरा, कागती, आँप र लिची अनि मेवा फलफुलमा यो हुँदो रहेछ। अब तरकारी तपाईँको हुँदो रहेछ। अब तरकारी पेसामा भनेको अब टमाटर बेमौसमी मात्र हुँदो रहेछ, जो चाहिँ नर्सरीभित्र गर्दाखेरि। नभएदेखि अरू चिजभन्दा पनि हाम्रो भूगोलमा हुने भनेको चाहिँ विशेष यो उपयुक्त। अनि ब्रोइलर पालन ठिक छ, बाख्रा पालनलाई तपाईँको हाम्रो चरन क्षेत्र ठिक छ, बाख्रा पालन ठिक छ। त्यो ढङ्गले चाहिँ अब आफू पनि लाग्ने र यो भूगोलका युवाहरूलाई आफूले पनि पेसा उनीहरूलाई पनि सपोर्ट गर्ने, उनीहरूलाई पनि तपाईँको अब म आफै प्राविधिकको काम गरेको हुनाले म आफ्नो फर्ममा पनि गरेर साथीभाइहरूको फर्ममा पनि प्राविधिक सेवा दिँदै निरन्तर अगाडि बढ्ने अपेक्षा साथ अगाडि बढ्दैछु। तपाईँले भने जस्तै जस्तो मेवा, कागती अथवा केरा, आँप यी फलफुल यिनीहरूमा चाहिँ कस्तो पाइयो? सिजनमा कतिसम्म फलेको बोट अनुसार कस्तो पाइयो? अब आँप तपाईँको यो आँपको सिजनमा तपाईँको आँप मसँग सानो कलमी बिरुवा लिएर मैले लगाएको। मसँग अहिले लगभग 40-50 बोट आँप छ। आँपले चाहिँ तपाईँको राम्रो तपाईँको बिजी बिरुवा तपाईँको सानो लगाएकै 3 वर्षमा एउटा बोटमा 40-50 बोटसम्म आँप फल्न थाल्यो। अब केरा तपाईँको मैले महिनाको 5-7 घरी केरा बेच्छु, पाकेको केरा। महिने पछि केरा तपाईँको केराले आम्दानी राम्रो दिने। यसको चाहिँ बजार भाउ स्थानीय बजारमा तपाईँको महिना 5-7 घरी बेच्दाखेरि तपाईँको राज्यले बाहिरी बजार छैन। स्थानीय बजारमा बेच्दाखेरि चाहिँ इन्कमको स्रोत पनि हुने, उत्पादन पनि राम्रो हुने भएको कारणले गर्दाखेरि अब तपाईँको कागती टन्न मैले अहिले कागती लगाइराखेको कारणले कागती चाहिँ तपाईँको हामीले यहाँ नभएर स्थानीय बजारमा नभएर हामीले बाहिरी बजार काठमाडौँसम्म पुर्याउन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ अनि मैले अहिले कागतीलाई प्रमोट गर्दैछु। अब ब्रोइलर तपाईँको अब स्थानीय बजारमा हामीले 1000-1500 हालेर स्थानीय बजारमा मात्र बेच्ने, बाहिरी बजारमा लाने हामीसँग वातावरण छैन। राज्यले अब तपाईँको मसँग ब्रोइलर अहिले उत्पादन भइरहेको छ, लाने बाटोसम्म तपाईँको छैन। राज्यलाई यो बाटो ब्लक भयो, स्थानीय सरकारलाई भनौँ भनेदेखि यो पछि हुँदै गर्छ भनेर भन्छन्। अब पछि हुँदै गर्छ, अब हामी किसान त मरेको मरै हुने भयो। अब बजारसम्म लाने बाटो छैन। अब तपाईँको हामीले डोकामाथि बोकेर बजारसम्म लानुपर्ने अवस्था सिर्जना भइरहेको छ। राज्यले त्यो कुरामा राज्यले केही लगानी गरिदिएको छैन। हामीलाई बजारसम्म लाग्ने सपोर्ट गरिदिने, किसानलाई प्रोत्साहन गर्ने त्यो गरिदिएदेखि चाहिँ हामीलाई राहत हुन्थ्यो। तपाईँले कृषि कर्मकै लागि यो फार्मका लागि अहिलेसम्म कति लगानी गर्नुभयो? मेरो अहिलेसम्म तपाईँको कुखुरा, माछा, केरा, फलफुललाई गरेर नर्सरीलाई गरेर मेरो लगभग 35-40 को हाराहारीमा लगानी गरिसकेँ मैले। 35-40 भनेको कति? 35-40 लाख रुपियाँ। 35-40 लाख रुपियाँ? हजुर हजुर लगानी गरिसकेँ। गाउँमा आएर यो भूगोलमा त्यति लगानी गर्दाखेरि लगानी डुब्ला, भोलि फसिएला, डुबिएला भन्ने त्रास भएन? होइन, मलाई त्यो त्रास छैन। म के हो भनेदेखि तपाईँको निरन्तर अझै तपाईँको कृषि पेसामा तपाईँको झट्ट आज गरेर भोलि खाने पेसा होइन। कृषिमा तपाईँको निरन्तरता दिनुपर्छ। तपाईँको आज गर्दै गयो, तपाईँको भोलि गर्दै गयो, निरन्तर पेसा दिँदाखेरि चाहिँ तपाईँको कृषिमा एक दिन तपाईँको अहिले हामीलाई बहुला अवस्थामा बनाएका छन् गाउँघरको मान्छेहरूले। तपाईँको यो मान्छेले यसरी गर्दाखेरि यसले लगानी मात्र फसायो भन्ने भनेका छन्। यो पेसालाई चाहिँ तपाईँको हामीले निरन्तर दिँदै जाँदाखेरि हामी यो पेसाबाट तपाईँको कृषिबाट चाहिँ कृषि नै पेसा राम्रो हो भन्ने कुरामा चाहिँ लगानी अझै थप्दै जानुपर्छ। मैले मेरो लगानी अझै थप्नुपर्छ। तपाईँको कृषि गर्दाखेरि आज गरेर भोलि खाने चिज होइन, कृषिबाट अवश्य सफल पाइन्छ भन्ने हिसाबले चाहिँ म लागिरहेको छु। तपाईँले भेटनरीको सेवा दिइरहँदाखेरि, त्यो पसल चलाइरहँदाखेरि जुन हिसाबको दृष्टिकोण हुन्थ्यो आम गाउँलेहरूको भनौँ, वरिपरिका छरछिमेकदेखि लिएर तपाईँलाई चिन्ने मान्छेहरूको भनौँ न, तपाईँले त्यो त्यतापट्टि भन्दा यतापट्टि चाहिँ बढी ध्यान दिएर लगानी गरेपछि उनीहरूको दृष्टिकोण बदलियो, त्यो भन्न खोज्नुभयो? हजुर, उनीहरूको अब मैले पसल गरिरहँदाखेरि मलाई झट्ट देख्दाखेरि मलाई आम्दानी व्यापारबाट हुन्छ। मैले चाहिँ व्यापारलाई ब्याक गरेर कृषिलाई अगाडि बढाएको चाहिँ तपाईँको यो भूगोलमै परिवर्तन हामी जस्तो युवा लाग्यौँ भनेदेखि यो भूगोलमै नै परिवर्तन आउन सक्छ भन्ने आँट लिएर हामी आफै पहिला आफू सफल हुनु पर्यो, अनि त्यसपछि हामीले गाउँ समाज परिवर्तन गर्न सक्छौँ। अनि हामी आफू सफलको बाटोमा चाहिँ निरन्तर दिइरहेका छौँ। कृषकले कृषि उपज उत्पादन गर्छन् तर त्यसले सही बजार पाउँदैन, सरकारले चाहिँ त्यसमा पुल बनेर काम गर्दैन होइन, बिचौलियाको चलखेल हुन्छ। उपभोक्ता र किसान बिचको बिचमा बसेर बिचौलियाले चाहिँ
बिना मेहनत चाहिँ बिना परिश्रम ले चाहिँ कमाउँछ, किसान सधैँ मारमा पर्छन् भन्ने यो व्यापक गुनासो चलिँदै आएको छ। चल्दै आएको छ। अब हामीले ब्रोइलर उत्पादन तपाईँले गुनासो गरिरहँदा पनि पछिल्लो समय राज्यबाट त अब गाउँपालिका स्तरबाट होस् या प्रदेश स्तरबाट अनुदानका कार्यक्रमहरू पनि आएका छन्। अनुदान दाबी गर्नुभयो कि नै? त्यताबाट के छ? अनुदानको क्रममा मैले कृषि पेसा काम गरिराखेको 7 वर्ष भयो। मैले यो वर्ष जिल्ला कृषि अन्तर्गत प्रदेशको कार्यक्रम चाहिँ मैले नर्सरी लिएर बनाएँ अनि टनेलहरू बनाएँ। मलाई 7 लाख रुपियाँ चाहिँ परेको थियो। के शीर्षकको लागि चाहिँ प्रस्ताव गर्नुभएको थियो तपाईँले? मैले तरकारी खेतीलाई हालेको थिएँ प्रस्ताव। त्यसमा चाहिँ मैले नर्सरी बनाएर चाहिँ बिरुवा उत्पादन गर्ने, यो भूगोलमा तपाईँको बिरुवा बाहिरबाट आइरहेको छ, बाहिरबाट आउने बिरुवालाई रोकेर चाहिँ यहीँ उत्पादन गर्ने भनेर चाहिँ म आफू लागि परिरहेको छु। मैले अहिले घाँसको बिरुवा चाहिँ उत्पादन गरिरहेको छु। नर्सरीमा अहिले घाँसको बिरुवा अरू के छन्? घाँसको बिरुवा, कागतीको बिरुवा छ, टमाटरको बिरुवा छ, टमाटर खोर्सानीको बिरुवा छ। तपाईँको व्यक्तिगत पनि कुरा पनि गरौँ। जस्तो यतातर्फ डाइभर्ट हुनुभन्दा अगाडि दिनचर्या कस्तो थियो? पढाइको सिलसिला कहाँ पुर्याउनु भएको थियो? मैले एसएलसी दिइसकेपछि मैले ग्रामीण पशु स्वास्थ्य कार्यकर्ताको तालिम लिएर चाहिँ मैले भेटनरी पसल, दाना चल्लाको व्यापार गरिराखेको थिएँ। त्यो पेसा गर्दाखेरि मलाई क्षणिकको लाभ देखिने, तर दीर्घकालीन भनेको तपाईँको भोलिको राज्यले अहिले गरेको लगानी, कृषि पेसामा नै आत्मनिर्भर बन्नुपर्छ भन्ने किसिमले चाहिँ मैले व्यापारलाई ब्याक गरेर व्यापार पनि सँगसँगै लाने, कृषि पनि सँगसँगै लाने। त्यो हुँदाखेरि चाहिँ तपाईँको मेरो भाइले पनि भेटनरी तपाईँको कृषि जेटिए गरेको, भेटनरी पेसा काम गरिराखेको। अब दाजुभाइ नै हामी चाहिँ बसेर कृषिमा आफू पनि यो भूगोलको किसानलाई दाजुभाइ भइसकेपछि एक भाइले पसल हेर्ने, एक भाइले कृषि, भाइ पसलमा हुँदा म कृषिमा गर्ने, भाइ कृषिमा हुँदाखेरि म पसल गरेर चाहिँ यो गाउँमा सेवा पनि दिने र आफैले कृषिमा यसरी गर्नुपर्छ भन्ने कुराले कृषि कोही गर्छु भन्दै आउनेलाई चाहिँ तपाईँको सन्देश दिने। कृषि गर्दाखेरि यति आम्दानी हुन्छ, यसरी जानुपर्छ, तत्काल आम्दानी हुँदैन। हामी बाँच्ने भनेको कृषि नै हो। हामी विदेश जानुभन्दा आफ्नै देशमा स्वदेशमा केही गर्नुपर्छ भनेर चाहिँ लागि पर्ने युवाहरूलाई चाहिँ सपोर्ट गर्ने, सल्लाह दिने। अब तपाईँको हामीसँग तपाईँको प्राविधिक सेवा चाहियो भनेदेखि अब कृषिमा बाख्रा पालन गर्दा कसरी चाहिन्छ, के सेवा लिनुपर्छ, बाख्रा पालन गर्दाखेरि के गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको औषधिदेखि लिएर तपाईँको तरकारी खेती गर्नेलाई तपाईँको बिउ बिजनदेखि लिएर विषादीदेखि लिएर के चाहिन्छ चाहिँ हामी आफै प्राविधिक भएको कारणले चाहिँ हामीले अरूलाई पनि सेवा दिने र आफू पनि कृषिमा राम्रोसँग लाग्ने भन्ने हिसाबले चाहिँ हामी दाजुभाइ मिलेर चाहिँ अहिले काम गरिरहेका छौँ। बाख्रा पालन गर्दैछौँ, कुखुरा पालन छ, नर्सरीको काम गर्दैछौँ। अब हामी केराबाट हामीले आम्दानी राम्रो छ। हामी अब नर्सरीको काम गर्ने, बाख्रा पालनमा तपाईँको हामी आफू उत्पादन गरेर चाहिँ किसानहरूलाई यो ढङ्गले यो जातको बाख्रो पाल्दाखेरि यस्तो हुन्छ, बोयर पाल्दा यस्तो हुन्छ, खरी पाल्दा यस्तो हुन्छ, स्थानीय जातको बाख्रो पाल्दा यस्तो हुन्छ, नसल सुधार भन्छ, त्यो किसिमको चाहिँ खोपको बारेमा चाहिँ गरेर चाहिँ अनि हामी कृषिमा चाहिँ हामी अगाडि बढौँ भनेर चाहिँ कृषिमा फर्ममा चाहिँ लागि परौँ भनेर चाहिँ हामीले कृषि गरिसकेपछि कृषि यसरी गर्नुपर्ने रहेछ है भनेर चाहिँ एउटा नमुना काम गरौँ भनेर चाहिँ लागेका छौँ। त्यो गाउँमा एउटा त्यसले चाहिँ उदाहरणीय काम गरोस् भन्ने हिसाबले। भाइ पनि लागेको भन्नुभयो, के बाहिर हुनुहुन्थ्यो र उहाँ? भाइ सरकारी जागिर तपाईँको काठमाडौँको लगनखेल भन्ने ठाउँमा तपाईँको जिल्ला भेटनरीमा चाहिँ अहिले चाहिँ जिल्ला भेटनरी भन्दैन, अहिले त जिल्ला के भन्छ अरे जिल्ला अस्पताल भन्छ। जिल्ला अस्पतालमा चाहिँ तपाईँको कर्मचारीको रूपमा निरन्तर 2 वर्ष जागिर खाइराखेको मान्छे। अब उसलाई चाहिँ के हो भनेदेखि उसले पनि भाइले पनि तपाईँको 2-4 ठाउँमा कृषि फर्महरूमा घुमिसकेपछि व्यवसाय बाख्रा पालन गर्नुपर्छ, आफ्नै भूगोलमा गर्नुपर्छ, भाइ विदेश कृषि नै गर्नुपर्छ भनेर चाहिँ भाइले पनि जागिर छोडेर चाहिँ ल अब दाजुभाइ मिलेर व्यापारभन्दा पनि कृषि गरेर चाहिँ कृषिलाई चाहिँ अमल बनाउनुपर्छ भनेर दाजुभाइ लागिरहेछौँ। भाइले जागिर छोडेर खाइराखेको जागिर छोडेर अब 25-30 हजारको जागिर छोडेर कृषिमा चाहिँ दाजुभाइ नै मिलेर गरौँ। के नाम उहाँको? भाइको चाहिँ श्याम कार्की।
मेरो जितेन्द्र कार्की, ऊ श्याम कार्की। अब हामीले चाहिँ तपाईँको म दाई म चाहिँ अहिले तपाईँको 28 वर्ष, भाइ 25 वर्ष। दाजु 28 वर्षको, भाइ 25 वर्षको, तर कुरा चाहिँ निकै पाको गर्नुहुन्छ होइन। उमेर खाइसकेको मान्छेले चाहिँ एउटा फार्म सञ्चालन गरिराख्नु भएको छ। यो खालको सोच विचार कसरी आउँदो रहेछ? युवाहरू त हल्लिराखेका हुन्छन् क्या यो उमेरमा। होइन, यो चाहिँ के हो भनेदेखि तपाईँको भाइले पनि जागिर खाइराखेको मान्छेले अब तपाईँको के हो भनेदेखि आफ्नै देशमा आफ्नै भूगोलमा तपाईँको अहिले तपाईँको युवाहरू बढी विदेश जाने, गाउँघरका सबै विदेश जाने, नभएदेखि बाहिर गएर कुल्ली काम गर्ने युवाहरूको सोच छ। त्यो होइन, आफ्नै भूगोलमा चाहिँ आफ्नै माटोमा चाहिँ मिलेर कृषिमा हामीले आफ्नो भूगोललाई चाहिँ कृषिमय भूगोल बनाउने भनेर चाहिँ तपाईँको अब यही भूगोलमा पनि तपाईँको 5-7जना अहिले व्यवसाय फर्म गरेर यही मेरो सेराबेसीमै 5-7जना कसैले माछा पालन, कसैले बाख्रा पालनको सोचमा लागिराख्नु भएको छ, कसैले तरकारी खेतीमा लाग्नु भएको छ। त्यो चाहिँ हामीले यो गर्नुपर्छ है भनेर चाहिँ हामी अब अगाडि बढाउँदैछौँ। यो भूगोललाई चाहिँ तपाईँको व्यवसाय कृषि पेसामा लानुपर्छ भन्ने कुराले चाहिँ हामी आफू सक्सेस भइसकेपछि अरूलाई आम्दानी लिन थालिसकेपछि अरूलाई पनि गर्नुपर्छ है भनेपछि अर्को पनि जोस जाँगर बढेको छ। अब तपाईँको मैले ब्रोइलर कुखुराबाट आम्दानी लिइराखेको छु धेरथोर। अब गाउँको मान्छेहरूले देख्छन्, हो अब चाहिँ हुने रहेछ है भन्छन्। अब तपाईँको मैले नर्सरीमा बिरुवा उत्पादन गरिसकेपछि ल मलाई 5वटा बिरुवा देन, मलाई 10वटा बिरुवा देन, अब कृषि पेसामा लाग्नुपर्छ भनेर चाहिँ युवाहरूको जोस जाँगर बढाएर आफू पनि सक्सेस हुँदै साथसाथमा यहाँको युवाहरूलाई बाहिरी विदेश कहीँ नगइकन आफ्नै भूगोलमा चाहिँ कृषिबाट चाहिँ अमल हुनुपर्छ है भन्ने धारणामा हामी अघि बढिरहेका छौँ। तपाईँले चाहिँ त्यो खालको धारणा राखिरहँदा पनि अब सोच विचार त ठुलै हुन्छ। अब भन्दाखेरि 5 वर्ष 10 वर्षमा एउटा रोड म्याप बनाउन, हामी कहाँ पुग्ने भन्छन् नि, यो यात्राले कहाँ पुग्ने भन्ने एउटा लक्ष्य हुन्छ नि त। तपाईँले त्यो सोच्नु भएको छ 5 वर्ष पछाडि चाहिँ यो फार्मको स्वरूप यसरी फेरिन्छ, हामीले यो गर्नेछौँ भन्ने खालको? होइन, मैले त्यही सोच भनेर तपाईँको मेरो सोच हो तपाईँको कृषिमा निरन्तर दिनुपर्छ। मैले अघि नै भनि गएँ, कृषिमा निरन्तर दिएर तपाईँको मेरो सोच भनेको अब तपाईँको नमुना काम मात्र गर्ने के मैले चाहिँ तपाईँको नमुना फर्म बनाउने। फर्ममा चाहिँ तपाईँको बाहिरबाट आउँदाखेरि चाहिँ ओखलढुङ्गाको फलानु गाउँपालिका, चम्पादेवी गाउँपालिकाको सेराबेसीमा चाहिँ नमुना फर्म यस्तो बनाउँदै फर्म छ, त्यहाँनिर गएर चाहिँ त्यो हेरेर हामीले फोटोकपी काम गर्नुपर्छ भन्ने चाहिँ तपाईँको मैले मसँग माछा पोखरी छ, मैले माछाको चाहिँ त्यसलाई तपाईँको व्यवस्थित हेर्न आउँदाखेरि पनि तपाईँको रिसोर्ट जस्तो माछामा तपाईँको नमुना गर्ने, बाख्रामा तपाईँको नमुना गर्ने। बाख्रा तपाईँको धेरै 50वटा पाल्ने ठाउँमा 20वटा पाल्ने, तर नमुना पाल्दा चाहिँ यो ढङ्गले खोर बनाउनु पर्दो रहेछ, पाठापाठीलाई यो सुरक्षा गर्नु पर्दो रहेछ भनेर चाहिँ तपाईँको नमुना काम गर्ने। तपाईँको कृषिमा ब्रोइलर पालनमा पनि तपाईँको 5-6 हजार मात्र पाल्ने, तर नमुना पाल्ने। अब तपाईँको कागती मैले लगाएको छु, तपाईँको मेरो बाहिर कम्पाउन्ड कागतीले घेर्ने, भित्र चाहिँ तपाईँको सक यहाँनिर आँप, यहाँनिर सुन्तोला, यहाँनिर केरा, यहाँनिर यो भनेर चाहिँ तपाईँको नमुना काम गर्ने गरी मैले तपाईँको बिरुवा रोप्दा पनि तपाईँको पोखरी खन्दा पनि त्यही नमुना हुने गरी काम गरिरहेको छु। मैले चाहिँ आफू नमुना काम देखाउने, अरूलाई पनि यो ढङ्गले काम गर्नुपर्ने रहेछ है भन्दाखेरि अब तपाईँको मेरो कागती तपाईँको मान्छेले अब भन्छन् 8 वर्ष 10 वर्ष लाग्छ, 5 वर्ष लाग्छ कागती भन्छन्। अब तपाईँको मैले बिजी बिरुवा 3 वर्षमा तपाईँको त्यसलाई राम्रोसँग मलजल गर्दाखेरि 3 वर्षबाटै तपाईँको मसँग कागतीले आम्दानी दिन थालेछ। अब मलाई कागतीले अब तपाईँको मेरो 1 वर्षबाट कागती लगभग 300 कागती फल्छ। 300 कागती फल्यो भनेदेखि तपाईँको चम्पादेवीभरिको किसानलाई तपाईँको कागती व्यवसाय गर्नुपर्छ। अब मैले कागतीबाट अब तपाईँको एक घर एक कागती पुर्याउन सक्ने सोच बन्न सक्छ। समुद्री सतहबाट 900 उचाइमा भन्नुभयो, 900 मिटरको उचाइमा रहेको यो क्षेत्रमा कुन प्रजातिको कागती लगाइराख्नु भएको छ? अनि त्यो यहाँको लागि अनुकूल हो कि होइन? यो भिडियो हेरिरहेका दर्शकहरूले ओखलढुङ्गा आफैमा एउटा पहाडी जिल्ला भए पनि तपाईँहरूको ठाउँ चाहिँ पहाडभन्दा थोरै बेसीतर्फ अलिक होचो ठाउँमा छ। मौसम हिसाबले अनुकूल ठाउँ हो यो कागतीलाई? मैले कागती तपाईँको सुन कागती लगाएँ, मद्रासी कागती भन्दो रहेछ, अरू 4-5 थरीको कागती लगाएँ मैले। कागती लगाउँदाखेरि चाहिँ तपाईँको मैले 50-50 बोट सबै खाले कागती लगाएको थिएँ। 50-50 बोट लगाउँदाखेरि चाहिँ तपाईँको मेरो भूगोलमा चाहिँ मैले आँप लगाएँ, लिची लगाएँ, सुन्तला लगाएँ, जुनार लगाएँ। यो भूगोलमा चाहिँ तपाईँको मैले देखेको कागती राम्रो, सुन कागती राम्रो हुँदो रहेछ यो भूगोललाई। सुन कागतीमा नि त्यो प्रजाति छ कि 1 र 2 भन्ने कुन हो तपाईँको चाहिँ? अब मेरो चाहिँ हाइब्रिड जातको हो, यो चाहिँ मद्रासी भन्दो रहेछ।
त्यो चाहिँ राम्रो फल। अर्को तपाईँको सुन कागती, स्थानीय सुन कागती लगाएँ त्यो राम्रो भएन, तपाईँको आँप राम्रो भयो। मैले अब मेरो फर्ममा आकर्षक देखिने भनेको अब तपाईँको मैले नमुनै खालको तपाईँको कागती यो ढङ्गले राम्रो फल्दो रहेछ भनेर चाहिँ तपाईँको मैले मद्रासी हाइब्रिड कागती लगाएर चाहिँ यहाँनिर राम्रो देखिने बनाउँदैछु म। मेरो तपाईँकोमा पोखरी पनि छन्, यो ठाउँमा चाहिँ कुन चाहिँ माछा चाहिँ फस्टाउँदो रहेछ? यो ठाउँमा अब तपाईँको माछा मैले 4 जातको हालेँ, कमन, ग्रास, नैनी र ब्रिगेड। हाम्रो यो भूगोलमा माछा पालन गर्दाखेरि तपाईँको ग्रास र कमन चाहिँ राम्रो फस्टाउँदो रहेछ। तपाईँको मैले माछा 1 वर्षको माछा 1.5 केजीको सम्म बनाएँ। मैले चाहिँ अब तपाईँको बाहिरी स्थानीय घाँस हालेँ, त्यसलाई स्थानीय तपाईँको पिना, गाउँको धुलो, धानको भुस हालेर चाहिँ तपाईँको गर्दाखेरि चाहिँ मैले 4 जातको माछा लगाउँदाखेरि ग्रास र कमन चाहिँ राम्रो उत्पादन भयो माछाबाट। ती प्रजातिका माछाहरूको मूल्य चाहिँ के छ यो क्षेत्रमा? माछाको तपाईँको मैले यो क्षेत्रमा 500 रुपियाँ केजीसम्म बिक्छ। तपाईँको फार्मबाटै बिक्छ कि कस्तो? फार्मबाटै तपाईँको मान्छे माछा चाहियो भनेर फार्मसम्म नै आइपुग्छन्। अन्य उपजको लागि चाहिँ बजार खोज्दै आफ्नै हाट बजारतिर धाउनुपर्छ कि अब ग्राहकहरू तपाईँकै फार्मसम्म पुग्छन् कि कस्तो छ बिक्रीको लागि? अब हाट बजार तपाईँको हाट बजारसम्म जाने हाट बजारै मेन छैन। अब तपाईँको हाम्रो स्थानीय बजार भनेको घोराखरी बजार भन्छ, हामीले त्यहाँ लाने हो। त्योभन्दा बाहिरी बजार लानको लागि चाहिँ अब त्यही घोराखरीमा पनि तपाईँको राज्यले एउटा हाटको व्यवस्था गरिदिएदेखि तपाईँको हप्तामा हामीले उत्पादन गरेको चिज एकचोटि हाटसम्म पुर्याउन सकियो भनेदेखि तपाईँको किसानहरूलाई पनि फर्ममा आइरहनु पर्न, बजारमा जाने तपाईँको मसँग तपाईँको माछा हुन्छ, केरा हुन्छ, मैले त्यो दिएर मैले तपाईँको रासन ल्याउन पनि छैन त। अब मैले त अब कृषिमा तपाईँको आधुनिक कृषि मर्जा गरेको छु, तपाईँको व्यावसायिक परम्परागत कृषि धान खेती मैले मासेर चाहिँ मैले त्यो बजारसम्म लगेर मैले धान लिएर आउन सकेँ, चामल लिएर आउन सकेँ, तरकारी मैले वहाँ लगेर बेच्न सकेँ, तपाईँको टमाटर लग्छु, मलाई आवश्यक परेको बजारबाट लिएर आउन सक्छु। तर राज्यले त्यो बजारको व्यवस्था गरिदिएको छैन। बजारको व्यवस्था छैन, आफैले तपाईँको बजारमा लिएर जाने, गाउँतिर तपाईँको गाउँमै तपाईँको कुखुरा चाहियो भनेर गाउँमै पुऱ्याउनु जाने, केरा गाउँमै पुऱ्याउनु जाने, आफै खटिरहेको छु। अन्तिममा तपाईँले पनि दिने सन्देश, त्यसै गरी यो ठाउँका जसले चाहिँ अलिकति कृषिलाई चाहिँ हेरेको दृष्टिकोणले हेर्छन्, दुःखको पेसा हो भन्न ठान्छन्, अन्त गएर दुःख गर्ने तर आफ्नो ठाउँमा बसेर दुःख गर्न गाह्रो मान्ने त्यो किसिमको प्रवृत्तिलाई चिर्नका लागि पनि अब चाहिँ गर्नुपर्ने चाहिँ के रहेछ? युवाहरूले खासमा कृषिमा चाहिँ कसरी बाटो बनाउन सक्छन्? तपाईँले दिने सन्देश चाहिँ के छ? मैले दिने सन्देश तपाईँको स्थानीय सरकारको पनि तपाईँको कृषिमा ध्यान जाओस्। हामी जस्तो युवाहरूले गरेको गर्दाखेरि विदेशमा गएको युवाहरूले विदेशमा होइन आफ्नै गाउँघरमा कृषि नै अँगाल्नुपर्छ, कृषिबाटै अमल बन्नुपर्छ। हामी कृषि नै हाम्रो दिगो पेसा हो भनेर चाहिँ युवाहरू फर्किने वातावरण बनोस्। त्यो वातावरणमा चाहिँ तपाईँको राज्यले पनि धेर थोर हामीलाई तपाईँको सपोर्ट गरिदियोस्। तपाईँको पालिकाले, जिल्लाले, प्रदेशले तपाईँको कृषिमा चाहिँ हामीलाई प्रमोट गरेर तपाईँको अनुदान दिने होइन क्या। तपाईँको हामीले अनुदान हामीले माग्दैनौँ, हामीले अनुदान भन्दा पनि हामीलाई कृषि गर्नको लागि हामीलाई सहुलियत कर्जामा राज्यले ऋण मिलाइदिए हुन्छ। हामीले सिधै भन्नुपर्ने कि हामीलाई राज्यले सहुलियत कर्जामा ऋण मिलाइदियो भनेदेखि तपाईँको हामीले लगानी गर्नलाई सपोर्ट हुन्छ। लगानी तपाईँको कृषिमा भनेको लगानी हो। अब तपाईँको हामीले अहिले कृषिमा लगानी मात्र गर्ने हो, हामीले आम्दानीको लागि चाहिँ कर्मगत आम्दानी हुँदै जाने हो। राज्यले हामीलाई बजारसम्म र तपाईँको सहुलियत कर्जासम्ममा राज्यले हामीलाई सपोर्ट गरिदियोस्, राज्यको ध्यान त्यसमा जाओस् भन्ने लाग्छ मलाई। तपाईँ अहिले नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले ओखलढुङ्गा जिल्लाको चम्पादेवी गाउँपालिका वडा नम्बर 7 सेराबेसीबाट कृषि कर्ममा लाग्नुभएका सेराबेसी एग्रोभेट कृषि फार्मका सञ्चालक जितेन्द्र कार्कीसँग गरिएको यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यसका विषयमा केही टिप्पणी छन्, उहाँको अनुभव सोच विचारमा तपाईँलाई पनि केही भन्न मन लागेको छ भने तल लेख्न सक्नुहुनेछ। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ। नेपाल चित्र हेर्दै गर्नुहोला। विशाल सापकोटा सुटिन्छु। नमस्कार।